नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी र सांकेतिकरणमा हुनुहुन्छ दोबासे दिपा थापा। गत वैशाख 30 गते देशैभर स्थानीय तहको चुनाव भइरहेको बेला बाजुराको बुढीगङ्गा नगरपालिकामा विवाद हुँदा स्थगित भएको थियो। स्थगित भएको चुनावलाई निर्वाचन आयोगले पुनः गर्ने निर्णय गरेसँगै हिजो सम्पन्न भएको छ। हिजो सम्पन्न भएको निर्वाचनको मतगणना भने आज जारी छ। अहिलेसम्म करिब 600 मत गणिसकिएको छ। आजको समाचारमा सुर्खेत जिल्ला अदालतले राउटे युवतीमाथि दुर्व्यवहार गर्ने 2 जनालाई 7 वर्षको कैद फैसला र दाङमा निर्माण भइरहेको प्रदेशसभा भवनको काम अन्तिम चरणमा पुगेको खबर। साथमा गोली प्रहारपछि जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको निधन भएको प्रसङ्ग बढी। तर सुरुमा प्रमुख समाचार। स्थानीय चुनाव अन्तर्गत बाजुराको बुढीगङ्गा नगरपालिकामा मतगणना जारी। एमालेको अग्रता कायमै। आइतबारसम्म सबै मत परिणाम आइसक्ने। सुदूरको चालु वर्षको बजेट खर्च 68% हुने अनुमान। मूल्य वृद्धिका कारण निर्माण व्यवसायले काम नगर्दा बजेट खर्च हुन सकेन। लुम्बिनी सरकारले दाङमा बनाउन थालेको प्रदेशसभा भवनको काम अन्तिम चरणमा। विद्युत र जडान र पेन्टिङको काम भने बाँकी। गोली प्रहारपछि गम्भीर घाइते भएका जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको निधन। आबेलाई गोली हान्ने 42 वर्षीय युवक प्रहरीको नियन्त्रणमा। र टी20 विश्वकपको ट्रफी टुर सुरु। आइसिसी पुरुष टी20 विश्वकप क्रिकेटको ट्रफी नेपालमा पनि ल्याइँदै। ट्रफी भदौ 14 र 15 गते काठमाडौँमा राखिने। समाचार अब विस्तारमा। आज शुक्रबार। आजको न्युज ट्रेनमा हामी स्वास्थ्य क्षेत्रमा भइरहेको सुधारको प्रसङ्ग उठान गर्दैछौँ। प्रसङ्ग रहेको छ सल्यान अस्पतालको। पछिल्लो समय सल्यान अस्पतालले आफ्नो सेवामा सुधार गर्दै गइरहेको छ। ग्रामीण क्षेत्रका नागरिकहरूका लागि सल्यान अस्पताल नजिकको स्वास्थ्य संस्था पनि हो। यहाँका अधिकांश पालिकाहरूले सल्यान अस्पतालमा उपचारका लागि बिरामीहरू रिफर गर्ने गरेका छन्। सल्यान अस्पतालले आफ्नो सेवामा प्रभावकारिता ल्याउन कुपन सेवा सुरु गरेको छ। अस्पतालमा सेवा लिन आएका बिरामीले आफ्नो सेवा लिन सजिलोको लागि कुपन प्रणाली लागू गरिएको हो। अस्पताल परिसरमा सेवा लिन आएका सेवाग्राहीलाई लाइनमा रहँदा स्वास्थ्य शिक्षा सम्बन्धी सचेतनामूलक जानकारी दिन डिजिटल बोर्ड राखिएको छ। अस्पतालमा आएको सुधारले सेवाग्राहीमा खुसी पनि छाएको छ। म 3 महिना अगाडि आउँदाखेरि यस्तो थिएन। जस्तो यो अब भवनको डेकोरेसनहरू अनि त्यस पछाडि बस्ने कुर्सी सिटहरू लगाए। अनि त्यो हेर्ने अब बिरामीहरू ट्याक्क बसेर अगाडि डिस्प्ले हेर्न मिल्ने रहेछ। अनि कुपन सिस्टमबाट चल्ने रहेछ। जे होस् थाहा नपाएको मान्छेले पनि अब आफ्नो पालोमा ट्याक्क आफ्नो जस्तो मेरो अब अहिले युएसजी गर्ने 12 मा छ भने अब त्यो वेट गर्नु पर्यो, त्यो हेर्नु पर्यो। पहिला जस्तो कुर्नु परेन। सल्यान अस्पतालमा जटिल प्रसुति सेवा दिइन्छ। दन्त सेवा, एपेन्डिक, हात खुट्टा भाँचिएमा अपरेसन लगायतका सामान्य शल्यक्रिया सेवा दिने गरेको अस्पतालले जनाएको छ। 15 शय्याको अस्पताल भए पनि बेड थप गरेर 35 शय्या बराबरको सेवा दिने गरिएको छ। अस्पतालमा सल्यान सहित रुकुम पश्चिम र रोल्पाका केही भागका नागरिकले सेवा लिने गरेका छन्। ओपिडीमा पहिला जति पनि बिरामी आउनुहुन्थ्यो मलाई छिटो गरिदिनु पर्यो भनेर सबैको समस्या त त्यही हुन्थ्यो। तर जो पहिला आउनुभयो या जो वृद्धहरू हुनुहुन्छ उहाँहरूलाई प्रायोरिटी गरेर हामीले टोकन सिस्टम स्टार्ट गरेका छौँ। टोकन सिस्टम अनुसार अब त्यो भएपछि उहाँहरूलाई पनि नलाग्ने कि मभन्दा पहिलाकोले पायो सुविधा या मभन्दा पछिकोले पायो सुविधा, त्यस्तो भेदभाव नहुने गरी टोकन सिस्टम अनुसार क्युमा बसेर आफ्नो आफ्नो उपचार गराएर चाहिने सल्लाह लिएर जाने नियम एउटा बनेको छ। चाहिने स्वास्थ्यको केही कुराहरू, केही ज्ञानहरू, केही इन्फर्मेसनहरू हामीले एलसिडीमा प्रस्तुत गरिरहेका छौँ। अहिले के हुन्छ, कसरी हुन्छ, फाइदा कसरी दिन सकिन्छ यहाँको जनतालाई, त्यो हेर्दै बिस्तारै हिडन ट्रायल मेथडबाट गर्ने प्रयास चाहिँ गरिरहेका छौँ। सल्यान अस्पतालमा अक्सिजन प्लान्ट जडान गरिएको छ। सङ्घीय सरकारको 71 लाख बराबरको लगानीमा अक्सिजन प्लान्ट जडान गरिएको हो। अक्सिजन प्लान्टमा दैनिक 1006 लिटर अक्सिजन उत्पादन गर्ने क्षमता रहेको र त्यस मार्फत फिलिङ सिस्टममा अक्सिजन प्लान्ट जडान गरिएको हो। अक्सिजन प्लान्ट सञ्चालनमा आएसँगै अब भेन्टिलेटर सेवा पनि सुचारू गरिने सल्यान अस्पतालले जनाएको छ। प्रत्येक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान।
बुढीगङ्गा नगरपालिकाको पछिल्लो मत परिणाम आउन सुरु भएको छ। बुढीगङ्गा नगरपालिका वडा नम्बर 1 र 10 को गणना भइरहेको छ, जसमा वडा नम्बर 1 र 10 को गरी 600 मत गणना भएको बुढीगङ्गा निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ, जसमा प्रमुख पदका लागि नेकपा एमालेका रामबहादुर बानियाले 307 मत प्राप्त गर्नुभएको छ भने प्रत्याशी नेपाली काङ्ग्रेसका रङ्गबहादुर खातीले 246 मत प्राप्त गरिसक्नु भएको छ। यसैगरी उपप्रमुखमा नेकपा एमालेकी माया कुमारी खड्काले 304 मत प्राप्त गर्नुभएको छ भने प्रत्याशी नेपाली काङ्ग्रेसका रीता शाहीले 260 मत प्राप्त गर्नुभएको छ। हालसम्म वडा नम्बर 1 र 10 को गणना भइरहेको छ। 10 वटा वडा रहेको नगरपालिकामा अन्य वडाको मत गणना हुन बाँकी छ। मत गणना आइतबारसम्म सकिने निर्वाचनको कार्यालय बुढीगङ्गाले जनाएको छ। सुदूरपश्चिम प्रदेशको चालु आर्थिक वर्षको बजेट खर्च 68% सम्म हुने अनुमान गरिएको छ। वैशाख महिनामा प्रदेश सरकारले 70% आसपासका चालु आर्थिक वर्षको बजेट खर्च हुने अनुमान गरे पनि असार अन्तिमसम्म आइपुग्दा खर्च घट्ने अनुमान गरिएको छ। महालेखाको कार्यालयले 25 असार रातिसम्म मात्रै बजेट खर्च गर्न पाउने अख्तियारी दिएका कारण खर्च अनुपात घट्ने अनुमान गरिएको जनाएको छ। मूल्य वृद्धिका कारण काम गर्न सक्ने वातावरण नभएको भन्दै निर्माण व्यवसायीले काम गर्न छाडेर निर्माण होलिडे मनाएका कारण खर्च घटेको प्रदेश आर्थिक मामिला तथा योजना मन्त्रालयका उपसचिव तुलसी प्रसाद भट्टराईले बताउनुभयो। उपसचिव भट्टराईका अनुसार हिजोसम्म प्रदेशमा कुल बजेटको 53.45% अर्थात् 16 अर्ब 21 करोड 64 लाख 38,697 रुपियाँ खर्च भएको छ। लुम्बिनी प्रदेश सरकारले दाङमा बनाउन थालेको प्रदेश सभा भवन निर्माणको काम अन्तिम चरणमा पुगेको छ। स्थायी राजधानीमा प्रदेश सभा बैठक आयोजना गर्ने तयारी अन्तर्गत 5 करोड 21 लाखको लागतमा भवन निर्माण भइरहेको हो। लुम्बिनी प्रदेश सरकारले प्रदेश सभाको भवन निर्माण कार्य अन्तिम चरणमा पुर्याएको छ। राप्ती प्राविधिक शिक्षालय परिसरमा प्रदेश सभा भवन बनिरहेको हो। अहिलेसम्म 90% काम सम्पन्न भएको छ। बाँकी विद्युत जडान, पेन्टिङ लगायतको काम रहेको छ। दिनरात गरी 2 चरणमा काम भइरहेको हो। साउनको 15 गतेभित्र चाहिँ मैले गर्नुपर्ने सम्पूर्ण भवन चाहिँ ह्यान्डओभर प्रदेश सरकारलाई बुझाउने तयारी अनुसार डे र नाइट 2 वटा सिफ्ट बनाएर काम गरिरहेको छु। अहिले प्रदेश सभा भवन निर्माणको काम सुरु भएको 1 वर्ष नागिसकेको छ। 3 महिनाभित्र प्रिफ्याप मोडेलमा भवन निर्माण सम्पन्न गर्ने सम्झौता भएको थियो। बीचमा डिजाइन फेरेर बनाउन थालिएपछि अर्थ मन्त्रालयले बजेट रोकेको थियो। पछि पुरानै डिजाइनमा बनाउने सम्झौता अनुसार काम अघि बढ्यो। यसअघि सञ्चालन हुने बैठकलाई स्थायी राजधानीमा राख्ने तयारी गरिएको थियो, तर प्रदेश सभा भवन निर्माण कार्य सम्पन्न नहुँदा राख्न सकिएको थिएन। तर अब भदौ महिनापछि प्रदेश सभा भवनमा बैठक राख्न सकिने प्रदेश पूर्वाधार विकास प्राधिकरणले जनाएको छ। प्रदेश सभा कहिले बस्ने, कसरी बस्ने भन्ने कुराहरू उहाँहरूले डिसाइड गर्नुहुन्छ। हामीले जिम्मा पाएको काम हामी भदौको 15 भित्रमा हस्तान्तरण गर्छौँ। प्रदेश राजधानी कार्यान्वयनका लागि प्रदेश सभा बैठक स्थायी राजधानीमा सञ्चालन हुन जरुरी छ। यस विषयलाई प्रदेश सरकारले प्रमुख प्राथमिकतामा राख्नुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। सुर्खेत जिल्ला अदालतले राउटे युवतीमाथि दुर्व्यवहार गर्ने 2 जनालाई 7 वर्ष कैद फैसला गरेको छ। जिल्ला न्यायाधीश डाक्टर राजेन्द्र कुमार आचार्यको इजलासले युवतीमाथि यौन दुर्व्यवहार गर्ने 54 घरती मगर र भूपेन्द्र बुढा मगरलाई 7 वर्ष कैद र जनही 2 लाख रुपियाँ जरिवाना सहितको फैसला गरेको हो। यस्तै सजाय पाउने 2 जनाले पीडित राहत कोषमा जनही 8,000 रुपियाँ समेत जम्मा गर्नुपर्नेछ। यसैगरी जिल्ला न्यायाधीश आचार्यको इजलासले यौन दुर्व्यवहार भएको होटलका सञ्चालकलाई 3 वर्ष 6 महिना कैद र 1 लाख रुपियाँ जरिवाना तोकेको छ भने पीडित राहत कोषमा 4,000 रुपियाँ जम्मा गर्नुपर्ने फैसला गरेको छ। अदालतका सूचना अधिकारी उज्जवल रावलका अनुसार जेल सजाय र जरिवाना तोकिएका 3 जनालाई 2078 असार 16 गते पूर्वपक्षका लागि जेल चलान गरिएको थियो। मन बहादुरले सञ्चालन गरेको बोटेचौरको शुभकामना होटलमा जेठ 21 गते राति राउटे युवतीमाथि यौन हिंसा भएको थियो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कर्णाली प्रदेशमा बालबालिकामा कुपोषणको समस्या बढ्दै गएको छ। प्रदेशका 10 जिल्लामा सरकारले कुपोषण हटाउनका लागि विभिन्न कार्यक्रम गरे पनि बालबालिकाको स्वास्थ्यमा सुधार आउन सकेको छैन। कर्णाली स्वास्थ्य निर्देशनालयको तथ्याङ्क अनुसार कर्णालीका 10 जिल्लामा आर्थिक वर्ष 2078-79 मा 654 अस्पतालमा कुपोषण भएर 20,092 बालबालिका भर्ना भएका थिए। निर्देशनालयका अनुसार चालु आर्थिक वर्षमा दैलेखमा मात्रै 578 र सुर्खेतमा 400 बालबालिका कुपोषण लागेर अस्पतालमा भर्ना भएका थिए। कालीकोट, जाजरकोट, मुगु लगायत कर्णालीका बालबालिकामा कुपोषण बाहेक रक्तअल्पता, ख्याउटेपन र कम तौलको समस्या बढेको पाइन्छ। कर्णाली प्रदेशमा अधिकांश बालबालिकाहरूलाई कुपोषणको समस्या देखिएको छ। बालबालिकाहरूमा कुपोषणको समस्यालाई निराकरण गर्न कसले के गर्नुपर्ला भनी आज हामीले सुर्खेत वीरेन्द्रनगरका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। यसको लागि सर्वे गरेर धेरै खाएर खानेहरूको कुपोषण गएको कति, नपाएर हुने कति, यसका लागि हामीले व्यापक चाहिँ जनचेतना कार्यक्रमहरू ल्याउनुपर्छ। हाम्रो कर्णालीमा चाहिँ नि समाधानको उपायहरू खोज्दाखेरि धेरै उपायहरू हुन सक्छन्, तर सबभन्दा पहिला चेतनाको विकास हुनुपर्छ। शिक्षा त्यही किसिमको हाम्रो शिक्षा हुनु पर्यो र अभिभावकहरू पनि चेतनशील हुनु पर्यो। अब घरको त्यो पोसिलो खानेकुराहरू नखाएर बाहिरको जङ्क फुडहरू धेरै खान लाएर अनि त्यसपछि गरिबीको कारणले अनि त्यो आफ्नो हेरचाह नगर्ने अनि त्यो घर परिवारको सहयोग नहुँदा अनि सरकारहरूले जनचेतनाहरू फैलाइदिनु हुने अनि त्यसपछि त्यो जङ्क फुडहरूको रोकथाम गरिदिएपछि अनि घरको त्यो पोसिलो खानेकुराहरूको उत्पादनहरू गरेर त्यही खाएपछि कुपोषण रोक्न सकिन्छ। सर्वप्रथम राज्यको ध्यान जान पर्यो हाम्रो ग्रामीण बस्तीहरूमा गाउँघरमा उत्पादन हुने चिजहरू, रैथाने बालीहरू, अर्ग्यानिक चिजहरू र आफ्नो बारीमा उत्पादन भएको पोसिलो चिजहरू, अर्ग्यानिक चिजहरू खानातर्फ जोड दिनलाई राज्यले त्यस्तै खाले प्याकेजहरू ल्याउन पर्यो। रोक्नको लागि जनचेतना अभियान सुरु गर्नु पर्यो। सरकारले यातायातको चाहिँ व्यवस्थापन गरिदिनु पर्यो। स्वास्थ्य संस्थामा चाहिने स्वास्थ्य कर्मीको व्यवस्थापन गर्नु पर्यो। उपकरण औजारहरूको व्यवस्थापन गर्नु पर्यो। वडा वडामा के अरे अनमीहरूको व्यवस्थापन गरेर जनचेतना जगाउने, उहाँहरूलाई सहयोग गर्न अवेरनेसका कार्यक्रमहरू गर्नुपर्छ। राज्य सम्बन्धित निकाय लगायतका विभिन्न सङ्घ संस्था, आइएनजिओ र जो यसैका लागि भजाइ खाने जो आइएनजिओहरूको जो गरिरहेछन् नि, यिनीहरूले पनि चाहिँ यो राम्रोसँग अवेरनेस गर्नुपर्छ। कुनै सरकारले कुनै जनचेतना फैलाउने भारतका विभिन्न प्रान्तबाट नेपाल फर्कनेहरूमा कोभिडको संक्रमण बढ्दो क्रममा रहेको पाइएको छ। नेपाल भारत सीमा क्षेत्रको जमुना हेल्थ डेस्कमा भारतबाट नेपाल फर्कनेहरूको कोरोना परीक्षण गर्दा असार महिनामा संक्रमितको संख्या बढेको पाइएको छ। भारतका विभिन्न प्रान्तबाट नेपाल फर्किनेहरूमा कोभिडको संक्रमण बढ्दो क्रममा रहेको पाइएको छ। नेपाल भारत सीमा क्षेत्रको जमुना हेल्थ डेस्कमा भारतबाट नेपाल फर्किनेहरूको कोरोना परीक्षण गर्दा असार महिनामा संक्रमितको संख्या बढेको पाइएको हो। कोरोना संक्रमण बढ्न थालेपछि सीमा क्षेत्रबाट आवागमन गर्नेहरूमा कोरोना परीक्षण बढाइएको छ भने खोप नलगाएकाहरूलाई खोप दिन पनि थालिएको छ। नेपालगञ्जको जमुना हेल्थ डेस्कका अनुसार वैशाख महिनामा शून्यमा झरेको संक्रमण पछिल्लो समय क्रमिक रूपले बढ्दै गएको छ। डेस्कका सिनियर अनमी वसुन्धरा ढुङ्गानाले असार यता दैनिक 1 देखि 4 जनामा संक्रमण फेला परिरहेको जानकारी दिनुभयो। अहिले चाहिँ अब हाम्रो यो जमुना हेल्थ डेस्कमा चाहिँ कोरोनाको चाहिँ स्क्रिनिङ र हाम्रो टेस्ट चाहिँ अहिले चाहिँ बढाउनको लागि कोसिस गरिरहेका छौँ। नेक्स्ट महिनाबाट चाहिँ हामीले चाहिँ फेरि अहिले एकदम स्क्रिनिङ र टेस्ट चाहिँ हामीले बढाएका छौँ। दिनमा चाहिँ स्क्रिनिङ चाहिँ लगभग 160-70 को हाराहारीमा हुन्छ भने टेस्टिङ चाहिँ 140-50 जनासम्म हामीले गरेका छौँ। त्यसमध्येमा पनि अझ दिनमा चाहिँ कम्तीमा 3 जना 4 जना 1 जना पोजिटिभ चाहिँ आइराख्नु भएको नै छ अहिले पनि।
जमुना हेल्थ डेस्कका अनुसार वैशाखमा शून्यमा झरेको संक्रमण जेठमा 9 जनामा देखियो, तर असारको तेस्रो सातासम्म 40 जना संक्रमित फेला परेका छन्। नेपालगञ्जको भेरी अस्पतालमा पनि दैनिक 2 जनासम्म संक्रमित भेटिने गरेको भेरी अस्पतालका निमित्त मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर बद्री चापागाईले जानकारी दिनुभयो। कोभिड हामीले पहिला पनि भनेअनुसार यो एकचोटि महामारी आयो र कोभिडको धेरै नै न्यूनीकरण भइसकेको छ र अबको समयमा चाहिँ हामी कोभिडको साथ नै जिउने हो। अहिले भेरी अस्पतालको ट्रेन्ड हेर्दाखेरि दैनिक 1-2 जना कोभिडको केसहरू चाहिँ देखिरहेको छ, तर त्यो अनियन्त्रित भएर ब्रेकआउट नै भन्ने अवस्था केही पनि छैन। भेरी अस्पतालमा कोभिड बिरामीको चाप अहिले धेरै नभए पनि आवश्यक तयारी भने गरिएको जनाइएको छ। भेरी अस्पतालले कोभिडको पहिलो र दोस्रो लहरको बेलामा सबैभन्दा बढी संक्रमितको उपचार गर्ने अस्पतालको रूपमा परिचय समेत बनाएको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके। नेपालमा पछिल्लो 24 घण्टामा थप 98 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1061 जनाको PCR परीक्षण र 1093 जनाको एन्टिजेन परीक्षण गर्दा कुल 98 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 564 पुगेको छ। पछिल्लो 24 घण्टामा 27 जना संक्रमण मुक्त भएका छन्। पूर्ण खोप सुनिश्चित भविष्य भन्ने मूल नाराका साथ कपिलवस्तुलाई पूर्ण खोप दिगोपन सुनिश्चितता जिल्ला घोषणा गरिएको छ। 15 महिनाभित्रका बालबालिकालाई 11 थरीका खोप तालिका अनुसार र नियमित लगाइएको मापदण्ड पूरा गरेकाले जिल्लालाई पूर्ण खोप दिगोपन सुनिश्चित घोषणा गरिएको हो। पूर्ण खोप सुनिश्चित भविष्य भन्ने मूल नाराका साथ कपिलवस्तु जिल्लालाई पूर्ण खोप दिगोपन सुनिश्चितता जिल्ला घोषणा गरिएको छ। 15 महिनाभित्रका बालबालिकाहरूलाई 11 थरीका खोप तालिका अनुसार नियमित लगाइएको मापदण्ड पूरा गरेकाले जिल्लालाई पूर्ण खोप दिगोपन सुनिश्चितता घोषणा गरिएको हो। जिल्लाका 10 वटै पालिकामा 95% खोप पुगेकाले पूर्ण खोप सुनिश्चितता जिल्ला घोषणा गरिएको स्वास्थ्य कार्यालय कपिलवस्तुका प्रमुख हेमराज पाण्डेले बताउनु भएको छ। जिल्लाका सबै बालबालिका जन्मेदेखि 15 महिनाको उमेरभित्र पाउनुपर्ने 11 प्रकारका खोप पाएको सुनिश्चितता भएपछि पूर्ण खोपयुक्त जिल्ला घोषणा गरिएको हो। यो वर्ष गत जेठ महिनासम्म जिल्लाका कुल 13,175 बालबालिका खोपको पहुँचमा आएका छन् भने पूर्ण रूपमा खोप पाउने बालबालिकाहरू 12,284 जना रहेको प्रमुख पाण्डेले बताउनुभयो। हामीले 13,175 जना बच्चालाई खोप लगायौँ। 13,175 जनालाई हामीले पेन्टा 1 भन्छौँ, जुन 6 हप्तामा दिन्छौँ। पहिलो डोज हामीले 6 हप्ता बच्चा जन्मेको 6 हप्तामा लगाउने भ्याक्सिन चाहिँ अहिले 13,175 जना बालबालिकाले पाइसकेका छन् भने पूर्ण मात्राको खोप प्राप्त गर्ने बच्चाहरू यो वर्ष 12,284 छन्। जिल्ला घोषणा समारोहलाई सम्बोधन गर्दै संघीय सांसद ब्रिजेश कुमार गुप्ताले जिल्लामा खोपबाट कोही पनि नछुटुन् भन्ने उद्देश्यले स्वास्थ्य कर्मी तथा महिला स्वयंसेविकाको सराहना गर्दै विभिन्न सचेतनामूलक कार्यक्रम तथा घर दैलो अभियान सञ्चालनमा ल्याई पूर्ण खोप सुनिश्चितता घोषणामा उहाँहरूको ठूलो योगदान रहेकोमा धन्यवाद समेत व्यक्त गर्नुभएको छ। जिल्ला खोप समन्वय समितिका अध्यक्ष बाबुराम आचार्यले खोप कार्यक्रमको प्रभावकारिता वृद्धि गर्न अनुगमन र सर्वेक्षणलाई थप सशक्त पारिने उल्लेख गर्नुभयो। सो अवसरमा पूर्ण खोप सुनिश्चितता जिल्ला घोषणा गराउन योगदान दिने जिल्लाका विभिन्न स्थानीय तहको स्वास्थ्य क्षेत्रमा अहोरात्र खटी जनताको सेवामा तल्लीन रहेका स्वास्थ्य कर्मी तथा महिला स्वयंसेविकालाई प्रशंसा पत्रबाट सम्मान गरिएको थियो। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सल्यानमा वन क्षेत्र अतिक्रमण गरी बनाइएका घर टहराहरू हटाइएको छ। डिभिजन वन कार्यालय सल्यानले कपुरकोटी गाउँपालिका 3 को बजार क्षेत्रमा 10 वर्षदेखि वन क्षेत्र अतिक्रमण गरी बनाइएका 9वटा घर टहराहरू हटाएको हो। काफलनेटी सामुदायिक वन क्षेत्रभित्रको 0.29 हेक्टर क्षेत्रफलमा अतिक्रमण गरी निर्माण गरिएका घर टहरालाई सशस्त्र वन संरक्षकको टोली परिचालन गरी हटाइएको डिभिजन वन कार्यालय सल्यानले जनाएको छ। कार्यालयबाट पटक पटक जग्गा खाली गर्नको लागि सूचना टाँसे पनि स्थानीयले अटेर गरेपछि बाध्य भएर सुरक्षाकर्मीको सहयोग लिएर टहरा भत्काइएको कार्यालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। गोली प्रहारपछि गम्भीर घाइते भएका जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको निधन भएको जापानी सञ्चार माध्यमले जनाएका छन्। सिन्जोको राजनीतिक दल लिबरल डेमोक्रेटिक पार्टीको स्रोतलाई उद्घृत गर्दै उहाँको निधन भएको जनाएको छ। नारा सहरमा भाषण गर्दै गर्दा उहाँमाथि आज बिहान गोली प्रहार भएको थियो। उहाँलाई छातीमा गोली लागेको थियो। नारामा पुनः हुन गइरहेको निर्वाचनका लागि प्रचार प्रसारका क्रममा भाषण गरिरहनु भएको थियो। आबेलाई गोली हान्ने 42 वर्षीय तेत्सुया यामागामीलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। आबेले सन् 2006 देखि 2007 र सन् 2012 देखि 2020 सम्ममा 2 पटक प्रधानमन्त्रीको कार्यकाल सम्हाल्नु भएको थियो। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से फेरि 2000 अङ्कभन्दा तल झरेको छ। आज 34.70 अङ्कले घटेर 1992.62 अङ्कमा झरेको छ। सबै समूहको शेयर घटेकोमा बिमा उत्पादन, होटल तथा पर्यटन, विकास ब्याङ्क, व्यापार, माइक्रो फाइनान्स र जलविद्युत समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। 217वटा कम्पनीको 30,63,000 किता शेयर 1 अर्ब 16 करोड रुपैयाँमा कारोबार भएका छन्। समग्र बजार घटे पनि ग्लोबल आइएमई समुन्नत योजना 1 को शेयर 2.5% भन्दा धेरैले बढेको छ। अब खेलकुद समाचार। अस्ट्रेलियामा यसै वर्ष आयोजना हुने आइसिसी पुरुष टी20 विश्वकप क्रिकेटको ट्रफी नेपालमा ल्याइने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले आज प्रेस विज्ञप्तिबाट विश्व भ्रमणको दौरान विश्वकप ट्रफी नेपाल ल्याइने जानकारी गराएको हो। विश्वकप ट्रफी आगामी भदौमा नेपाल आइपुग्नेछ। आइसिसीका अनुसार विश्वकप ट्रफी भदौ 14 र 15 गते काठमाडौँमा राखिनेछ। क्रिकेटको विश्वकप ट्रफी नेपालमा दोस्रो पटक ल्याउन लागि हो। यसअघि 2018मा विश्वकप ट्रफी नेपाल ल्याइएको थियो। ट्रफी विश्वको 13 राष्ट्रको 35 स्थानमा प्रदर्शनी गरिनेछ। टी20 विश्वकप 2022 सुरु हुन अब 100 दिन बाँकी रहेको छ। अस्ट्रेलियाको 7 सहरमा आयोजना हुने विश्वकप अक्टोबर 16 देखि नोभेम्बर 13 सम्म हुनेछ। विश्वकपमा 16 राष्ट्रले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। अब मौसम। आज देशभर आंशिकदेखि सामान्य बदली रही पूर्वी क्षेत्र लगायत कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि देशभर मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
स्थानीय चुनाव अन्तर्गत बाजुराको बुढीगङ्गा नगरपालिकामा मतगणना जारी, एमालेको अग्रता कायमै, आइतबारसम्म सबै मत परिणाम आइसक्ने। सुदूरको चालु वर्षको बजेट खर्च 68% हुने अनुमान, मूल्य वृद्धिका कारण निर्माण व्यवसायले काम नगर्दा बजेट खर्च हुन सकेन। लुम्बिनी सरकारले दाङमा बनाउन थालेको प्रदेश सभा भवनको काम अन्तिम चरणमा, विद्युत जडान र पेन्टिङको काम बाँकी। गोली प्रहारपछि गम्भीर घाइते भएका जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको निधन, आबेलाई गोली हान्ने 42 वर्षीय युवक प्रहरीको नियन्त्रणमा। र टी20 विश्वकपको ट्रफी टुर सुरु, आइसिसी पुरुष टी20 विश्वकप क्रिकेटको ट्रफी नेपालमा पनि ल्याइँदै, ट्रफी भदौ 14 र 15 गते काठमाडौँमा राखिने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।